dear friends, namaskar. Waduk lama, great mulut masa. Kuni thama kom hola, kuni thama dheer hola. Tara bhrashtachar ta harek thama cha. Euta bachcha lai, euta bachcha le euta neta lai bato ma hindina ta bhete cha. Ani ए भ्रष्टाचारी नेता भनेर भन्दैछ त्यो बच्चाले. अनि त्यो भनेपछि त्यो नेताले त ट्याप्पै सुधेर कान समातेछ. यसो भन्छस् भ्रष्टाचारी भन्छस् भनेर कान समातेर लिएर गएछ उसको घरमा. बाबु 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 अगाडि तपाईँको छोरालाई यही सिकाएको, तपाईँले यस्तै संस्कार दिनुभएको हो, यस्तै शिक्षा दिनुभएको छ, अनुशासन यही हो. भ्रष्टाचारी भन्यो मलाई, भ्रष्टाचारी नेता भनेर भन्यो यो बच्चाले. अनि त्यो पाउ चाहिँले त टाउकोमा समातेर झ्याम्मा एक झापड दिएछ छोरालाई. के हो तैँले, के हो किन त्यसो भनिस्? भ्रष्टाचारी नेता किन भनिस्? नेता भनेपछि सकिएन, त्यतिभन्दा पुगिहाल्छ भ्रष्टाचारी भन्नु जरुरी छ भनिदिएको छ के. अनि त्यसले गर्दाखेरि हुन त देशमा भ्रष्टाचारी सबै नेता भ्रष्टाचारी त छैनन् होइन, केही छन्, केही नेताहरू छन् जो चाहिँ भ्रष्टाचारी छन्, छन् पक्का छन् केही चाहिँ. तर अब त्यो भ्रष्टाचारलाई कम कसरी गर्ने भन्ने मेरो साथीको प्रश्न, जडियाको प्रश्न भनौँ न त, जहाँ गएर दिनभरि हिलो हल्लिने मान्छेको प्रश्न त्यस्तो आयो मलाई. भ्रष्टाचार कसरी कम गर्ने अनि मैले भने कति कम गर्ने, कस्तो कति, जति कम गर्नु सकिन्छ कम गर्ने. मैले भने आधी कम त अहिले गरिन्छ, लु तुरुन्तै आधी कम म अहिले गर्दैछु भने लु लु कसरी गर्छस्, के गर्छस् र भ्रष्टाचार आधी कम हुन्छ भनेर उसले सोध्यो. अनि मैले भने अब भ्रष्टाचारलाई भ्रष्टा दुई बनाइदिए आधी त कम भइहाल्यो. फ्रेन्ड्स बुझ्नुभयो, भ्रष्टाचारलाई आधा गर्ने अझ यसलाई निर्मूल पनि गर्न सकिन्छ. भ्रष्टा जिरो बास, भ्रष्टाचार खत्तम, त्यो पनि गर्नु सकिन्छ. यो आइडिया कस्तो लाग्यो तपाईँलाई? ठिक छ नि, तर यो आइडिया किन आइरहेको छैन हौ मान्छेलाई? मान्छेलाई सबै कुरो ढिलो, मान्छेलाई नभनौँ मलाई चाहिँ सबै कुरो ढिलो भइरहेको छ. म त कस्तो मान्छे परेँ भने जन्मेकै ढिलो हो. ल हेर्नुहोस्, राति 12:30 बजे जन्मेको, दिउँसै जन्मे पनि हुन्थ्यो, बिहान जन्मे पनि हुन्थ्यो, 12:30 बजे राति जन्मेको म. अब तपाईँहरूलाई एउटा कुरा जानकारी छ छैन होइन, म बक्सिङ खेलाडी थिएँ भनौँ न, म 10 वर्ष नेपालको च्याम्पियन भएर बसेको हो. बक्सिङ खेलेँ, त्यो पनि ढिलो. मान्छे 19-20 वर्षमा वर्ल्ड च्याम्पियन हुन्छ, म 22 वर्षमा बल्ल सिक्न गएको हो. ढिलो बिहा गरेँ, ढिलो 34 वर्षको उमेरमा बल्ल बिहा भयो मेरो, बिहा पनि ढिलो. अब मर्नु पनि ढिलै मर्छ जस्तो लाग्दैछ मलाई. ठिकै छ, छिटो भएन केही पनि, ढिलै भयो मर्नु पनि ढिलै मर्छ होला भनेर, त्यो चाहिँ छिटै हुन्छ कि जस्तो लाग्छ, किनभने तारो खाने पानी छ कि. म तपाईँलाई थाहा छ, म त कफी पनि हो नि. एउटा कविता सुनौँ, कविता त होइन मुक्तक हो, यो मुक्तक एकदम छोटो मिठो र सटिक मुक्तक छ. तर प्लिज म अहिले तपाईँहरूलाई रिक्वेस्ट के गर्छु भने नरुइदिनु होला, दर्दनाक छ यो. भन्दिनँ म तिमीलाई माया गर्छु भनेर, बुझ्नुभयो, भन्दिनँ म तिमीलाई माया गर्छु भनेर, तिमी मर्यौ भने पुर्छु खाडल खनेर. यसलाई यो कविता चाहिँ अब यो कविता कसरी आयो भने नि, सुरुमा चाहिँ कस्तो भएको थियो भने, अब एकजनासँग लभ थियो होइन, अब बेलामा, अनि ऊ चाहिँ आएर अब आई लभ यु भन्ने, मार्नु खोज्ने, एकदम क्लोज हुने, एकदम मुटुमै धागो बनाइदिने के. अनि त्यतिखेर मैले चाहिँ एउटा कविता भनेको थिएँ कि, यहाँ तिमी नयनको बाणले मेरो मुटुमा बनाउँछौ घर, यस्तो हेरिदिने हो, न तिर्छी नजर हुन्छ नि हिन्दीमा, त्यस्तो नजरले हेरेपछि त मुटुमा चोट लाग्ने नै भयो.
यहाँ तिमी नयनको बाणले मेरो मुटुमा बनाउँछौ घाउ, वहाँ मलाई पुग्नु भने बाटो ढोक्छ तिम्रो बाउ। भन प्रियसी म कहाँ जाऊ भन्थे, पछि त स्वात्तै छोडेर हिँड्थ्यो मलाई। अनि त्यसपछि आएको कविता हो यो मुक्त। मेरो मुक्त त सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? प्लस मेरो स्वर पनि तपाईँले सुन्नु भएको छैन, मेरो स्वर पनि खतरा छ एकदम। यस्तै स्वर तान्न खोजेको इन्डियाका थिए के टप सिङ्गर, यस्तै स्वर तान्न खोजेको हेट एट्याक भयो, हेट एट्याक भयो कि मुटु फुटेर खत्तम। त्यसकारण डोन्ट ट्राई दिस एट होम, मेरो अगाडि गर्नुहोस्, आउनुहोस् मेरो रेस्टुरेन्टमा, त्यहाँ बसेर चाहिँ गर्नुहोस्। तर घरमा कोसिस नगर्नु होला, फेरि केही न केही फुट्ला तपाईँको। बी केयरफुल, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच माई डियर फ्रेन्ड्स, बाई बाई।